Hello and namaste to everyone. This is CA Bikash Adhikari. I would like to welcome all of you to this video where we will be discussing about the residential status. Residential status लाई Income Tax Act Nepal 2058 ले के भनेको छ? रेसिडेन्शियल स्ट्याटस कसरी डिटरमाइन गर्ने? व्यक्तिको केसमा रेसिडेन्शियल स्ट्याटसलाई हामीले कसरी डिटरमाइन गर्ने? एन्टिटीको केसमा कसरी डिटरमाइन गर्ने? नेचुरल पर्सन भनेको के हो? आर्टिफिशियल पर्सन भित्र के पर्छन्? DTAA डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्टले रेसिडेन्शियल स्ट्याटसलाई कसरी फरक पार्छ आदि इत्यादि कुराहरू चाहिँ आजको हामीले यस भिडियोमा डिस्कस गर्न गइरहेछौँ। मैले मेरो यो मेन मोटिभ भिडियो बनाउनुको कारण चाहिँ अहिलेको लकडाउनको सिचुएसनमा स्टुडेन्टसँग मटेरियल नभइरहेको बेलामा आफूसँग भएको नलेज सेयर गर्नु र हजुरहरूलाई अलिकति भए पनि बेनिफिट अथवा भ्यालु एडिसन प्रोभाइड गर्नु हो। यस भिडियोको मेन टार्गेटेड अडियन्स भनेको क्याप 2 पढिरहनु भएको स्टुडेन्ट, क्याप 3 पढिरहनु भएको स्टुडेन्ट र सीए मेम्बरशिप एक्जामिनेसन एपियर गर्नुहुने स्टुडेन्ट, साथै रेसिडेन्शियल स्ट्याटस भन्ने कन्टेन्टलाई अलिकति बुझ्न खोज्नु भएको अथवा वुड लाइक टु स्टडी द्याट कन्टेन्ट, म त्यो अडियन्सलाई चाहिँ फोकस गरेर यो भिडियो बनाइरहेको छु। र यस भिडियोमा चाहिँ मैले आफ्नो एउटा मटेरियल तयार गरेको छु। त्यो मटेरियलको बेसिसमा चाहिँ हामीले लाइन बाइ लाइन डिस्कस गरेर रेसिडेन्शियल स्ट्याटस भन्ने कुरालाई चाहिँ ब्रेकडाउन गर्छौँ। सो आई विल ट्राई टु मेक दिस भिडियो भेरी इन्फर्मेटिभ, भेरी डिस्क्रिप्टिभ एन्ड भेरी सर्ट। एकदम टपिकमै रहेर कुरा गर्छु। सो आई विल नट मेक दिस भिडियो अ बिट लङ। I'd like to convey or I'd like to deliver what is very useful to you. र जसले गर्दाखेरि चाहिँ म आफ्नो मेटेरियलको बेसिसमा भएर हजुरहरूसँग डिस्कस गर्न चाहन्छु हैन। ल I'll start sharing the screen. I hope the screen is visible to you. Right? लेट्स स्टार्ट है त। सुरुमा हामीले यसमा पढ्न गइरहेको भनेको रेसिडेन्शियल स्ट्याटस हो। रेसिडेन्शियल स्ट्याटस भनेको निवासको एक्चुअल पोजिसन। कुनै पनि एउटा व्यक्तिको कुनै एउटा ठाउँमा उसले निवास गरेको, निवास भनेको स्टे गरेको स्ट्याटसलाई डिटरमाइन गर्नु भनेकै रेसिडेन्शियल स्ट्याटसलाई डिटरमाइन गर्नु हो। रेसिडेन्शियल स्ट्याटस भन्ने च्याप्टरमा हामीले के पढ्छौँ? रेसिडेन्शियल स्ट्याटस भनेको के हो भन्ने कुरा पढ्छौँ। रेसिडेन्शियल स्ट्याटस अफ नेचुरल पर्सन कसरी डिटरमाइन गरिन्छ भन्ने कुरा पढ्छौँ। त्यसैगरी रेसिडेन्शियल स्ट्याटस अफ एन्टिटी कसरी डिटरमाइन गरिन्छ भन्ने कुरा पढ्छौँ। ल सुरुमा इन्ट्रोडक्सन टु रेसिडेन्शियल स्ट्याटस। रेसिडेन्शियल स्ट्याटस भनेको के हो? रेसिडेन्शियल स्ट्याटस भनेको म तपाईलाई सिम्पल भाषामा के भन्छु भन्दाखेरि कुनै पनि एउटा व्यक्तिको वासस्थानको एक्चुअल पोजिसन, एक्चुअल स्ट्याटस अथवा एक्चुअल स्ट्याटस त्यो व्यक्तिको कुनै एउटा वासस्थान गर्ने ठाउँको एक्चुअल पोजिसन के हो भनेर डिटरमाइन गर्नुलाई नै मैले रेसिडेन्शियल स्ट्याटस भनेर भन्छु। सुरुमा हेरौँ है त। The levy of tax under Income Tax Act is based on the place of residence. Income Tax Act चाहिँ place of residence को बेसिसमा लेभी हुन्छ। लेभी भनेको चार्ज हुन्छ। मलाई आयकर चाहिँ प्लेस अफ रेसिडेन्स को बेसिसमा मलाई त्यो आयकरको बर्डन पर्छ अथवा बर्डन शिफ्ट हुन्छ। भनेपछि प्लेस अफ रेसिडेन्स भनेको के हो? त्यो व्यक्ति कुनै ठाउँमा बसेको अथवा जुन ठाउँमा त्यो व्यक्ति रेसिड गरिरहेछ अथवा निवास गरिरहेछ। सिम्पल नेपालीमा भन्नुपर्दाखेरि रेसिडेन्शियल स्ट्याटस मिन्स टु डिटरमाइन द प्लेस अफ रेसिडेन्स अफ द ट्याक्स पेयर। कुनै पनि एउटा ट्याक्स पेयरको रेसिडेन्शियल स्ट्याटस चेक गर्नको लागि उसको प्लेस अफ रेसिडेन्स डिटरमाइन गर्न जरुरी हुन्छ। अल्सो सिटिजनशिप इज डिफरेन्ट देन द रेसिडेन्शियल स्ट्याटस। सिटिजनशिप नागरिकता भनेको रेसिडेन्शियल स्ट्याटस भनेको फरक, रेसिडेन्शियल स्ट्याटस भन्दा फरक कुरा हो। इट मिन्स द्याट मसँग नागरिकता भयो भन्दैमा म त्यही ठाउँको निवासी हो भन्न मिल्दैन। As clarified by the Income Tax Act, a person who is a citizen of Nepal does not necessarily be the resident of Nepal. यदि कुनै व्यक्तिसँग नेपालको नागरिकता छ भने जरुरी छैन कि त्यो व्यक्ति नेपालकै निवासी हो भनेर। त्यसैगरी a person who is not a citizen of Nepal may be a resident of Nepal. त्यसैगरी जो व्यक्ति जोसँग चाहिँ नेपालको नागरिकतै छैन त्यो व्यक्ति बरु नेपालको रेसिडेन्ट हुन सक्छ। सिम्पल भनेको इन्कम ट्याक्स एक्टले के भनेछ भन्दाखेरि रेसिडेन्शियल स्ट्याटस चाहिँ प्लेस अफ रेसिडेन्सको बेसमा डिटरमाइन हुन्छ। त्यही भएर प्लेस अफ रेसिडेन्सको बेसिसमा मैले रेसिडेन्शियल स्ट्याटस डिटरमाइन गर्ने हुनाले मलाई प्लेस त्यो ट्याक्स पेयरले गएको आर्थिक वर्षमा कुन ठाउँमा बसेको छ भनेर डिटरमाइन गर्नलाई मलाई जरुरी हुन्छ। त्यसैगरी नागरिकता भयो भन्दैमा त्यो व्यक्ति त्यही ठाउँमा बसेको हो भनेर मानिदैन र नागरिकता भएन भन्दैमा त्यो व्यक्ति त्यो ठाउँमा बसेको होइन भनेर पनि मानिदैन।
As per Section 6 of the Income Tax Act 2058, income tax is levied on the global income and source of income having Nepal. Normally, दुईटा टाइपको इन्कम हुन्छ, एउटा ग्लोबल इन्कम, अर्को इन्कम ह्याभिङ सोर्स इन नेपाल। ग्लोबल इन्कम भनेको के हो भने मैले विश्वभरि जहाँसुकै कमाएको इन्कम। ग्लोबल इन्कम भनेको मैले ग्लोब एउटा अर्थको प्यारामिटर भित्र मैले डायमिटर जहाँसुकै कमाएको इन्कमलाई पनि मैले के भन्छु, ग्लोबल इन्कम भन्छु। सोर्स अफ इन्कम ह्याभिङ नेपाल भनेको चाहिँ के हो भन्दाखेरि जुन इन्कम मैले नेपालमा कमाएँ त्यसलाई चाहिँ मैले सोर्स अफ इन्कम ह्याभिङ नेपाल भनेर भन्छु। 10. To determine to whom the global income is chargeable to tax and to whom the income having source in Nepal is chargeable to tax, it is necessary to determine the residential status. मैले कुन व्यक्तिलाई चाहिँ ग्लोबल इन्कममा ट्याक्स चार्ज गर्ने र कुन व्यक्तिलाई चाहिँ इन्कम ह्याभिङ सोर्स इन नेपालमा ट्याक्स चार्ज गर्ने भनेर डिटरमाइन गर्नलाई चाहिँ मैले सुरुमा चाहिँ के गर्नु पर्यो, रेसिडेन्शियल स्ट्याटस डिटरमाइन गर्नु पर्यो। मैले रेसिडेन्शियल स्ट्याटस डिटरमाइन गर्छु र त्यही रेसिडेन्शियल स्ट्याटसको बेसमा मैले ग्लोबल इन्कममा ट्याक्स लाउने कि इन्कम ह्याभिङ सोर्स इन नेपालमा ट्याक्स लाउने भनेर मैले त्यस पछाडि नेक्स्ट स्टेपमा डिटरमाइन गर्छु। For a resident person, global income is chargeable to tax, whereas for a non-resident person, Nepal source income is chargeable to tax. यसले के भन्यो भन्दाखेरि यदि कुनै व्यक्ति नेपालको बासिन्दा भनेको रेसिडेन्ट हो भने उसलाई चाहिँ ग्लोबल इन्कममा ट्याक्स लाग्छ। भनेपछि यदि रेसिडेन्ट व्यक्तिले चाहिँ विश्वमा जुनसुकै ठाउँमा पनि इन्कम जेनेरेट गराएको छ भने त्यो इन्कममा चाहिँ नेपालमा ट्याक्स लाग्ने हो। त्यसै गरी गैर बासिन्दा व्यक्ति नन रेसिडेन्ट पर्सनको लागि चाहिँ उसले नेपालमा कमाएको इन्कममा मात्रै ट्याक्स लाग्ने भयो। अब हेर्नु, इन्कम ट्याक्स एक्ट has specified certain condition to certain person for determining the residential status under section 2 subsection AO, which shall be discussed in this chapter. Income tax act ले चाहिँ section 2 subsection AO मा के भनेको छ भन्दाखेरि यो कन्डिसन फुलफिल भयो भने चाहिँ म यो व्यक्तिलाई रेसिडेन्ट भन्छु, यो कन्डिसन फुलफिल भएन भने चाहिँ म यो व्यक्तिलाई रेसिडेन्ट भन्दिन भनेर भनेको छ। त्यो कन्डिसन चाहिँ मैले यो च्याप्टरमा अब डिटेलमा डिस्कस गर्छु। यहाँसम्म त तपाईहरुले बुझ्नुभयो होला रेसिडेन्शियल स्ट्याटस भनेको के हो भनेर। अब हेर्नु है त, ट्याक्स जहिले पनि केमा लिएर हुन्छ भने त ट्याक्स जहिले पनि ट्याक्सको बर्डन चाहिँ कसले बेहोर्नु पर्छ भन्दाखेरि व्यक्तिले बेहोर्नु पर्छ। व्यक्ति पनि हजुरहरुलाई थाहा नै होला दुई किसिमको हुन्छ, एउटा प्राकृतिक व्यक्ति र अर्को भनेको आर्टिफिशियल व्यक्ति। प्राकृतिक व्यक्तिलाई मैले नेचुरल पर्सन र आर्टिफिशियल पर्सन भन्छु। नेचुरल पर्सन भनेको चाहिँ सास फेर्ने व्यक्ति जसरी लिभिङ क्रिएचर ह्युमन बिङ भयो। आर्टिफिशियल पर्सन भनेको चाहिँ जसले सास फेर्दैन, जस्तै कम्पनी, पार्टनरशिप फर्म, ट्रस्ट हैन, गभर्नमेन्ट एन्टिटी, यिनीहरु सबैलाई चाहिँ मैले के भन्छु, आर्टिफिशियल पर्सन भन्छु। आर्टिफिशियल पर्सनलाई चाहिँ मैले ब्रोडली रूपमा चाहिँ एउटा एन्टिटी भनेर नाम दिए हुन्छु। नेचुरल पर्सनलाई चाहिँ म नेचुरल पर्सन नै भनेर काउन्ट गर्छु। हेर्नु है त, अब टाइप्स अफ पर्सन। द इन्कम ट्याक्स एक्ट हैज डिवाइडेड द पर्सन इन्टु टु क्याटेगोरीज। द फर्स्ट वान इज नेचुरल पर्सन एन्ड द सेकेन्ड वान इज एन्टिटी। फर्स्टमा चाहिँ मैले नेचुरल पर्सन भने, सेकेन्डमा चाहिँ मैले के भने, एन्टिटी भने। द एन्टिटी फर्दर इज कन्सिस्ट अफ कम्पनी, पार्टनरशिप, ट्रस्ट, गभर्नमेन्ट अफ नेपाल एक्सेट्रा। द समराइज फर्म अफ पर्सन इज ट्याबुलेटेड बिलो। सुरुमा के भनेको छ भन्दाखेरि पर्सन, पर्सन भित्र के पर्यो, फर्स्ट पर्सन भित्र एउटा नेचुरल पर्सन पर्यो, अर्को चाहिँ एन्टिटी पर्यो। नेचुरल पर्सन भनेको सास फेर्ने व्यक्ति जसरी लिभिङ क्रिएचर ह्युमन बिङ। एन्टिटी भनेको चाहिँ तपाईको कम्पनी पनि पर्न सक्यो, पार्टनरशिप पनि पर्न सक्यो, ट्रस्ट पर्न सक्यो, गभर्नमेन्ट अफ नेपाल, प्रोभिन्स गभर्नमेन्ट, रुरल म्युनिसिपालिटी, म्युनिसिपालिटिज, बीडीसी, म्युनिसिपालिटी, डीडीसी, यिनीहरु सबै नेपालको गभर्नमेन्ट एन्टिटीहरु भयो। त्यसैगरी एन्टिटी अफ एनी फरेन गभर्नमेन्ट अर प्रोभिन्सियल एन्ड लोकल गभर्नमेन्ट अन्डर दैट गभर्नमेन्ट। माथिको केसमा नेपाल गभर्नमेन्टको एन्टिटी भयो, तलको केसमा चाहिँ फरेन गभर्नमेन्टको एन्टिटी भयो। त्यसैगरी एन अर्गनाइजेसन अर एन्टिटी इस्टाब्लिश अन्डर एनी ट्रिटी अर एन एग्रीमेन्ट। कुनै पनि अर्गनाइजेसन कुनै पनि ट्रिटी अथवा एग्रीमेन्टले इन्कर्पोरेट भएको छ भने त्यसलाई पनि मैले केमा क्लासिफाई गर्ने भए, एन्टिटी। अ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट अफ अ रेसिडेन्ट पर्सन सिचुएटेड इन अफ अ नन रेसिडेन्ट पर्सन सिचुएटेड इन नेपाल। कुनै पनि एउटा नन रेसिडेन्ट व्यक्ति जो चाहिँ नेपालमा सिचुएटेड छ, सरी कुनै पनि एउटा गैर बासिन्दा व्यक्ति नन रेसिडेन्ट पर्सनले नेपालमा लोकेट भएको फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट, त्यसलाई पनि मैले के भन्ने भए, एन्टिटी भनेर भन्ने भए। भनेपछि एन्टिटीमा सिम्पली हाम्रो के हुने भयो, पर्सन्समा सिम्पली के हुने भयो, एउटा नेचुरल पर्सन पर्ने भयो, अर्को आर्टिफिशियल पर्सन अथवा जसलाई मैले एन्टिटी भन्छु, एन्टिटी भित्र चाहिँ कम्पनी पर्ने भयो, पार्टनरशिप फर्म पर्ने भयो, ट्रस्ट पर्ने भयो, गभर्नमेन्ट अफ नेपालको एन्टिटीहरु पर्ने भयो, फरेन गभर्नमेन्टको एन्टिटी पर्ने भयो, नन रेसिडेन्टले नेपालमा फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट जुन लोकेट भएको छ त्यो पर्ने भयो। त्यसैगरी अर्गनाइजेसन अर एन्टिटी इस्टाब्लिश अन्डर एनी ट्रिटी अर एग्रीमेन्ट पनि पर्ने भयो। त्यसपछि हेर्नु है त, अब व्यक्ति दुई किसिमको हुन्छ, एउटा नेचुरल पर्सन र आर्टिफिशियल पर्सन। सुरुमा चाहिँ हामीले डिटर्मिनेसन अफ रेसिडेन्शियल स्ट्याटस अफ नेचुरल पर्सन पर्छौं। भनेपछि प्राकृतिक व्यक्तिको लागि चाहिँ रेसिडेन्शियल स्ट्याटस कसरी डिटर्माइन हुन्छ भन्ने कुरा चाहिँ अब हामी पढ्दैछौँ। अब हेर्नु, सेक्सन 2 सबसेक्सन AO ले चाहिँ प्राकृतिक व्यक्तिको लागि तीनटा कन्डिसन स्पेसिफाइड गरेको छ जसले चाहिँ उलाई रेसिडेन्ट भनेर भन्छ। हेर्नु है, अब एकदम इम्पोर्टेन्ट छ यो कुरा।
A natural person is said to be resident of Nepal if following conditions are satisfied in respect of any income year. Any income year भन्नाले के बुझ्छ भन्दाखेरि यदि तलको तीनटा कन्डिसन मैले सेटिस्फाई गरे भने यदि तलको तीनटा कन्डिसन मैले सेटिस्फाई गरे भने कुनै पनि एउटा आर्थिक वर्षमा मलाई चाहिँ के भनिन्छ भने मलाई चाहिँ रेसिडेन्ट भनेर भनिन्छ। यदि प्राकृतिक व्यक्तिले तलको कुनै पनि तीनटा कन्डिसन मध्ये एउटा कन्डिसन मात्रै सेटिस्फाई गर्यो भने पनि उसलाई गएको आर्थिक वर्षमा मैले के मान्छु रेसिडेन्ट मान्छु। यसको मतलब के हो भने मैले हरेक आर्थिक वर्षमा छुट्टा छुट्टै चेक गर्नु पर्यो कि म रेसिडेन्ट हो कि हैन। मैले यो तीनटा कन्डिसन हरेक आर्थिक वर्षमा छुट्टा छुट्टै चेक गर्नु पर्यो भनेपछि मैले रेसिडेन्शियल स्ट्याटस चाहिँ एभ्री इन्कम इयरमा चेक गर्नु पर्यो। अब हाम्रो इन्कम इयर भनेको चाहिँ के हो भन्दाखेरि जहिले पनि साउनमा सुरु हुन्छ र असारमा आएर हुन्छ भनेपछि मैले 2077 साउनमा के चेक गर्नु पर्यो 2077-78 को लागि कुनै पनि व्यक्ति 2077-78 को लागि नेपालको लागि रेसिडेन्ट हो कि हैन भनेर मैले के गर्नु पर्यो 2077-78 इन्कम इयरमा मैले यो तीनटा कन्डिसन चेक गर्नु पर्यो कि उले यो तीनटा कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन। उसले यदि 77-78 फाइनान्शियल इयरमा यदि यो तीनटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई गर्यो भने उ 2077-78 को लागि नेपालको लागि रेसिडेन्ट हुने भयो। अब हेरौँ है त फर्स्ट कन्डिसन के छ इफ सच पर्सन्स नर्मल ह्याबिचुअल प्लेस अफ एबोर्ड इज इन नेपाल। उसको नर्मल प्लेस अफ एबोर्ड अथवा ह्याबिचुअल प्लेस अफ एबोर्ड नेपाल हो भने उ गएको आर्थिक वर्षमा नेपालको लागि रेसिडेन्ट हो। एबोर्ड भनेको के हो भन्दाखेरि चाहिँ रेसिडेन्सी हो। एबोर्डको मिनिङ चाहिँ रेसिडेन्स अथवा एकोमोडेसन हो। तपाईको फर्स्ट कन्डिसनमा के भन्छ भन्दाखेरि यदि कुनै व्यक्तिको ह्याबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड नेपाल हो भने चाहिँ उलाई रेसिडेन्ट भनिन्छ। यसको डिटेल डिस्कसन हामी यो तीनटै कन्डिसनको डिटेल डिस्कसन चाहिँ यहाँ तल गर्छौं हैन। अब सेकेन्ड कन्डिसन हेरौँ है त इफ सच पर्सन हैज रेसिडेड इन नेपाल फर 183 डेज और मोर ड्युरिङ द कन्टिन्युअस पिरियड अफ 365 डेज। उसले गएको कन्टिन्युअस 365 डेजमा 183 दिन अथवा धेरै चाहिँ नेपालमा बिताएको छ भने त्यो व्यक्तिलाई मैले गएको आर्थिक वर्षमा रेसिडेन्ट भनेर भन्छु। कुनै पनि व्यक्तिले गएको कन्टिन्युअस 365 दिनमा 183 दिन अथवा धेरै यदि नेपालमा बिताएको छ भने त्यो व्यक्तिलाई मैले रेसिडेन्ट भन्छु नेपालको। सेकेन्ड कन्डिसन भयो। थर्ड कन्डिसनमा इफ सच पर्सन इज इम्प्लोइड बाइ गभर्नमेन्ट अफ नेपाल एन्ड डिप्युटेड टु अ फरेन कन्ट्री। यदि कुनै व्यक्ति चाहिँ गभर्नमेन्ट अफ नेपालको इम्प्लोइ हो र गभर्नमेन्ट अफ नेपालले चाहिँ उसलाई रोजगारीको सिलसिलामा विदेशमा खटाएको छ भने त्यो व्यक्ति पनि नेपालको लागि के हुने भयो रेसिडेन्ट हुने भयो। भनेपछि यो तीनटा कन्डिसनमा के हुने भयो यदि गएको कुनै पनि एउटा इन्कम इयरमा यदि त्यो व्यक्तिको नर्मल अथवा ह्याबिचुअल प्लेस अफ एबोर्ड नेपाल हो भने त्यो व्यक्ति रेसिडेन्ट हुने भयो। यदि त्यो व्यक्तिको गएको कन्टिन्युअस 365 दिनमा नेपालको बसाई 183 दिन अथवा धेरै छ भने पनि त्यो व्यक्ति के हुने भयो रेसिडेन्ट हुने हो। त्यसैगरी यदि कुनै व्यक्तिलाई चाहिँ नेपाल गभर्नमेन्टले रोजगारीको लागि राखेको छ र त्यही रोजगारीको सिलसिलामा उसलाई नेपालभन्दा बाहिर डिप्युट गरेछ भने त्यो व्यक्ति पनि भलै बाहिर बस्या होस् तर नेपालको लागि रेसिडेन्ट हुने भयो। अब यो तीनटा कन्डिसनको डिटेल डिस्कसन हामी यहाँ हेरौँ है त। फर्स्टमा के भनेको छ भने इफ सच पर्सन्स नेचुरल नर्मल / ह्याबिचुअल प्लेस अफ एबोर्ड इज इन नेपाल। ह्याबिचुअल प्लेस अफ एबोर्ड इन नेपाल भनेकोलाई चाहिँ कसरी ब्रेकडाउन गरेको छ भने द इन्कम ट्याक्स एक्ट इज साइलेन्ट रिगार्डिङ द नर्मल प्लेस अफ एबोर्ड। इन्कम ट्याक्स एक्ट चाहिँ साइलेन्ट हो रिगार्डिङ नर्मल प्लेस अफ एबोर्ड। हाउएभर इन्कम ट्याक्स म्यानुअल 2066 which has been updated in 2073 has made a clarification that habitual place of abode shall be the place where the major economic activities of person is concentrated during the income year। जुन आर्थिक वर्षको लागि मैले रेसिडेन्शियल स्ट्याटस चेक गरिरहेको छु यदि त्यो आर्थिक वर्षमा उसको मेजर इकोनोमिक एक्टिभिटी नेपालमै कन्सन्ट्रेटेड छ भने त्यो केसमा त्यो व्यक्ति के हुने भयो रेसिडेन्ट हुने भयो। भनेपछि ह्याबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड भनेको के हो त्यो प्लेस जसमा चाहिँ उसको मेजर इकोनोमिक एक्टिभिटी चाहिँ के भएको छ कन्सन्ट्रेटेड भएको छ। मेजर उसको आर्थिक क्रियाकलाप जुन ठाउँमा कन्सन्ट्रेटेड अथवा जुन ठाउँमा डेडिकेटेड भएको छ त्यो ठाउँलाई चाहिँ मैले के भन्छु नर्मल प्लेस अफ एबोर्ड। अब हेर्नु त इक्जाम्पल Sri Krishna has been in Thailand since Sawan 12, 2064 for being engaged in handicraft business. He is a permanent resident of Dharan, Nepal. He is returning to Nepal on 2077 Sawan.
For Sri Krishna, the habitual place of abode is said to be Thailand for the income year 2076-77. This is because his economic activity was concentrated in Thailand for the income year 2077. ओके यिनीहरू त किनभने ऊ गएको आर्थिक वर्ष 2076-77 सम्म त कहाँ थियो थाइल्यान्डमै थियो थाइल्यान्डमा उसले के बिजनेस गरिरहेको थियो ह्यान्डिक्राफ्ट बिजनेस गरिरहेको थियो ऊ त 2077 साउन भनेपछि त अर्को आर्थिक वर्ष 77-78 को आर्थिक वर्षमा नेपाल फर्किँदैछ भनेपछि उस त 2076-77 को लागि त थाइल्यान्डमै बसेर बिजनेस गरिरहेको थियो भनेपछि उसको मेजर इकोनोमिक एक्टिभिटी कहाँ कन्सन्ट्रेटेड थियो कहाँ डेडिकेटेड थियो थाइल्यान्डमै थियो भनेपछि ऊ गएको आर्थिक वर्षको लागि उसको नर्मल अथवा ह्याबिचुअल प्लेस अफ एबोर्ड कहाँ हुने भयो थाइल्यान्ड हुने भयो However, if Sri Krishna has been in Thailand for more than 183 days in any income year for promotion of his handicraft business of Nepal, the habitual place of abode would have been in Nepal since his economic activities are concentrated in Nepal. तर ऊ थाइल्यान्ड चाहिँ किन गएको थियो प्रमोसनको लागि अफ हिज ह्यान्डिक्राफ्ट बिजनेस अफ नेपाल जुन बिजनेस उसले नेपालमा गरिरहेछ त्यसको मार्केटिङ अथवा प्रमोसनको लागि ऊ थाइल्यान्ड गएको छ भने चाहिँ उसको मेजर इकोनोमिक एक्टिभिटी नेपालमै भएको मानिन्छ ऊ त थाइल्यान्ड किन गएको छ जस्ट फर द प्रमोसन जस्ट फर द मार्केटिङ अफ द बिजनेस भनेपछि उसले बिजनेस त इकोनोमिक एक्टिभिटी त नेपालमै बसेर गरिरहेछ ऊ थाइल्यान्ड त प्रमोसनको लागि मात्रै गयो भनेपछि उसको नर्मल अथवा ह्याबिचुअल प्लेस अफ एबोर्ड नेपालै मानिनु भयो यसमा चाहिँ अब सेकेन्ड कन्डिसन हेरौँ है त इफ सच पर्सन हेज रेसिडेड इन नेपाल फर 183 days or more during a continuous period of 365 days उसले गएको कन्टिन्युस 365 दिनमध्ये 183 दिन अथवा धेरै चाहिँ नेपालमै बिताएको छ भने त्यो व्यक्तिलाई पनि मैले के भन्नुपर्ने भयो रेसिडेन्ट भनेर भन्नुपर्ने भयो अब हेर्नु त यो कन्डिसनमा A natural person most present physically in Nepal for 183 days or more during the continuous period of 365 days to be the resident of Nepal during an income year. भनेपछि मैले रेसिडेन्ट हुनलाई गएको 365 कन्टिन्युस 365 दिनमा 183 दिन अथवा धेरै चाहिँ काम बिताउनु पर्यो नेपालमै बिताउनु पर्यो अब यो भित्र पनि थुप्रै कन्डिसनहरु छ अब एउटा कन्डिसन डिस्कस गरौँ है त Fulfillment of condition. Once a person resides for more than 183 days in an income year, the residential status shall be considered to be fulfilled on 183rd day of the physical presence of Nepal. उसको residential status चाहिँ कुन दिन fulfill भएको मानिन्छ भने 183औं दिनमा चाहिँ उसको residential status fulfill भएको मानिन्छ उसको रेसिडेन्शियल स्ट्याटस चाहिँ 183औं दिन जब उसले नेपालमा बस्यो त्यही दिन चाहिँ उसको रेसिडेन्शियल स्ट्याटस फुलफिल भएको मानिन्छ भनेपछि त्यही दिनदेखि चाहिँ उ रेसिडेन्ट भएको मानिन्छ Second condition ma chai heर्नु entry and departure. The date of entry into Nepal and date of departure from Nepal shall also be counted for determining the number of days of stay in Nepal. कुनै एउटा व्यक्तिको डेट अफ इन्ट्री इन्टु नेपाल भनेको चाहिँ नेपाल आएको दिन र नेपालबाट गएको दिनलाई पनि नेपालमै बसेको जो सरह मानिन्छ भनेपछि 183 दिन काउन्ट गर्नको लागि कुनै व्यक्ति बाहिरबाट नेपालमा आएको दिन र नेपालबाट नेपाल छोडेर जान लागेको दिनलाई पनि 183 दिन काउन्ट गर्न चाहिँ जोडिन्छ यहाँसम्म पनि बुझ्नुभयो होला Continuous and fragmented days to be considered. Income tax manual has modified the concept of moving period of 365 days. Moving period of 365 days चाहिँ पहिला पुरानो कन्सेप्ट हो इन्कम ट्याक्स म्यानुअलले चाहिँ मुभिङ 365 days लाई मोडिफाई गर्यो नाउ अहिले चाहिँ इट इज कम्प्युटेड फर स्टेज विदिन द इन्कम कुनै पनि एउटा इन्कम इयरमा नेपाल भरि जहाँसुकै बसे पनि जरुरी छैन कि उ कन्टिन्युअसली नेपालमा बसोस् भनेर म 30 दिनको लागि नेपाल आए त्यसपछि फेरि गए र फेरि पछि 153 दिनको लागि नेपाल आए भने त्यस्तो केसमा पनि म नेपालको रेसिडेन्ट भयो भनेर मानिन्छ इट मीन्स द पर्सन क्यान स्टे इन नेपाल आइदर कन्टिन्युअसली अर इन फ्र्यागमेन्टेड डेज म टुक्रा टुक्रा गरी अथवा एकमुष्टै पनि नेपालमा बसे पनि यदि मेरो टोटल वर्षभरिको दिन 183 दिन अथवा धेरै भयो भने म नेपालको लागि बासिन्दा भनेर मानिन्छु The person does not necessarily has to stay in Nepal regularly or continuously. Rather, a total of fragmented or irregular stay in Nepal shall also be taken for consideration to determine the days of stay in Nepal. भनेपछि जरुरी छैन कि मैले कन्टिन्युअसली नेपालमा 183 दिन बिताउनु पर्छ भनेर मैले टुक्रा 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 गरी पनि एकमुष्ट रूपमा कुनै आर्थिक वर्षमा 183 दिन अथवा धेरै गएको 300 कन्टिन्युअस 365 दिनमा बिताएको छु भने मैले उलाई रेसिडेन्टको क्याटेगोरीमा राख्न पाउने भएँ यहाँसम्म पनि बुझ्नुभयो होला अब हेर्नु प्रेजेन्स मिन्स द प्रेजेन्स विदिन द पोलिटिकल बाउन्ड्री अफ नेपाल पोलिटिकल बाउन्ड्री भनेको नेपालको एउटा म्यापको सिमाना के द प्रेजेन्स इन नेपाल मिन्स द प्रेजेन्स विदिन द पोलिटिकल बाउन्ड्री अफ नेपाल व्हिच शल बी काउन्टेड फर डिटरमाइनिङ द नम्बर अफ डेज अफ स्टे हैन नेपालमा बस्नको लागि चाहिँ नेपालको पोलिटिकल बाउन्ड्री भित्र जहाँसुकै बसे पनि हुन्छ जरुरी छैन कि मैले एउटै ठाउँमै बस्नु पर्यो भनेर
which means that the presence in Nepal need not be a single place, rather the presence within any political boundary of Nepal shall be taken into consideration. मैले एउटै ठाउँमा जरुरी छैन बसिरहनु पर्यो भनेर मैले नेपालको पोलिटिकल बाउन्ड्री भित्र जहाँसुकै बसे पनि मलाई के मानिन्छ, रेसिडेन्टै मानिन्छ. फर इक्जाम्पल, अ पर्सन मे बी प्रेजेन्ट इन काठमाडौँ फर सम डे एन्ड बुटोल फर सम डे. म 183 दिन मध्ये 150 दिन काठमाडौँमा बस्न पनि सक्छु, त्यसै गरी म 33 दिन बुटोलमा बस्न पनि सक्छु, जसले गर्दाखेरि म जतिसुकै बेला पोलिटिकल बाउन्ड्री भित्र जहाँसुकै बसे पनि 183 दिन अथवा धेरै मैले नेपालमा बिताए भने मलाई के मानिन्छ, मलाई रेसिडेन्टै मानिन्छ. अब हेर्नु है, transit travel not to be considered. For the purpose of counting number of days, transit travel is not considered as a stay in Nepal. Transit travel भनेको चाहिँ मैले त्यो ग्यापमा अथवा थ्रु कुनै एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दाखेरि त्यो थ्रु हुन्छ नि, त्यो टाइम जुन चाहिँ त्यो बिचको टाइममा चाहिँ मैले यदि नेपालमा ग्याप अथवा हल्ट ल्याएको छु भने त्यो ट्रान्जिट ट्राभललाई चाहिँ मैले पिरियड अफ स्टे नेपाल मान्न मिल्दैन. फर इक्जाम्पल, थाई एयरवेजबाट थाइल्यान्डबाट कोही व्यक्ति मलेसिया गइरहेछ र बिचमा ट्रान्जिट चाहिँ नेपाल छ, नेपालमा 3 घण्टाको ट्रान्जिट छ भने त्यो प्यासेन्जरहरू सबै नेपालमा उत्रे भनेपछि त्यो व्यक्ति नेपालमा त 3 घण्टा भए पनि बितायो नि त. अघि भर्खर हामीले के पढाएको थियौँ, पिरियड अफ इन्ट्री इन्टु नेपाल एन्ड पिरियड अफ ट्राभल डिपार्चर फ्रम नेपाल shall also be considered पिरियड अफ स्टे इन नेपाल. भनेपछि त्यो व्यक्तिले 3 घण्टै बितायो भने पनि हामीले त त्यो व्यक्तिलाई के भन्नुपर्ने भयो, उसले नेपालमा बिताएको सरह मान्न पर्ने भयो. तर होइन, त्यो किनभने थाइल्यान्डबाट मलेसिया गइरहेको प्लेन ट्रान्जिटको लागि मात्र नेपालमा बसेको हो. ट्रान्जिट ट्राभललाई चाहिँ इन्टरनेसनल्ली पनि इन्टरनेसनल ल अनुसार पनि के हुन्छ भन्दाखेरि ट्राभलिङ थ्रु पिरियडलाई चाहिँ कहिले पनि हामीले पिरियड अफ स्टे इन द्याट कन्ट्री भनेर मान्दैनौँ. त्यही भएर ट्रान्जिट ट्राभललाई चाहिँ मैले नेपालमा बसेको डेको लागि चाहिँ काउन्ट गर्न चाहिँ मिलेन. हेर्नु त इक्जाम्पल, मन्नु यादव फ्रम कानपुर इन्डिया, सिमेन्ट फ्याक्ट्री इन धनगढीमा काम गर्दो रहेछ फर 173 दिन ड्युरिङ द इन्कम इयर. मन्नु ट्राभल जो चाहिँ कानपुरको बासिन्दा हो इन्डियाको, उसले धनगढी नेपालमा चाहिँ 173 दिन काम गर्यो सिमेन्ट फ्याक्ट्रीमा. तर हि रिजाइन फ्रम द जब एन्ड रिटर्न टु कानपुर. जागिरबाट राजीनामा दियो र ऊ कानपुर फर्क्यो. हाउएभर हि अगेन थट टु डु जब एन्ड गट इम्प्लोयमेन्ट इन मणिग्राम इन्डिया. तर उसलाई फेरि जागिर गर्न मन लाग्यो र मणिग्राम इन्डियामा फेरि उसले जागिर पायो एन्ड ट्राभल थ्रु काँकरभिट्टा महेन्द्रनुट. अब मणिग्राम इन्डिया जानलाई चाहिँ काँकरभिट्टा र महेन्द्रनगरको बाटो हुँदै जान पर्ने रहेछ. अन बुटोल देयर ड्यू टु अनएक्सपेक्टेड नेसन वाइज लकडाउन हि वाज फोर्स टु स्टे इन बुटोल फर 30 डेज. तर ऊ मणिग्राम जानको लागि काँकरभिट्टादेखि महेन्द्रनगरको बाटो गयो, तर काँकरभिट्टादेखि महेन्द्रनगर जाँदाखेरि अनएक्सपेक्टेड लकडाउन भयो र 30 दिन ऊ बुटोलमै फस्यो. अब हेर्नु है, ऊ पहिल्यै 173 दिन नेपालमा बसिसकेको छ, फेरि 30 दिन ऊ लकडाउनले गर्दाखेरि नेपालमै फस्यो. भनेपछि 30 दिन ऊ किन फस्यो, किनभने ऊ ट्राभल गरिरहेको थियो. ऊ त नेपालमा बस्छु भनेर त हिँडेको होइन नि त, ऊ त इन्डिया नै जान खोजिरहेको थियो. तर बिचमा गएर ट्राभल थ्रु पिरियड बाटो पर्दाखेरि उसले के गर्यो, बुटोलमा 30 दिन बस्न पर्यो. त्यही भएर यो पिरियडलाई मैले के भन्छु भन्दाखेरि ट्रान्जिट ट्राभल भनेर भन्छु. ट्रान्जिट ट्राभललाई मैले पिरियड अफ स्टेमा मान्दिनँ, किनभने यो इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि के छ भने मैले ट्रान्जिट ट्राभललाई चाहिँ पिरियड अफ स्टे इन द्याट कन्ट्री भनेर मान्न मिल्दैन. त्यही भएर हेर्नु, द एक्ट इज साइलेन्स अन द डे काउन्ट प्रोसिजर. तर इन्टरनेसनली ट्राभलिङ थ्रु पिरियड इज नट कन्सिडर फर रेसिडेन्सी बट ट्राभल फर पिरियड इज काउन्टेड. कुनै व्यक्ति कुनै ठाउँमा म घुम्नकै लागि गएको छु भने म त्यो ठाउँमा बसेको सरह मानिन्छ. तर म ट्राभल गर्दा गर्दै त्यो ठाउँमा सर्टेन एमाउन्ट अफ टाइम बस्नु पर्यो भने यसलाई मैले ट्रान्जिट ट्राभल मान्छु र पिरियड अफ स्टे मान्दिनँ. हेन्स हिज स्टे अफ 30 डेज इज नट क्वालिफाइड फर रेसिडेन्ट एन्ड हिज नन रेसिडेन्ट इभन डे काउन्ट्स इज मोर देन 173 दिन. किनभने ऊ पहिला 183 दिन पहिले बसिसकेको थियो, प्लस 30 दिन भनेपछि 203 दिन बस्यो नेपालमा. तर 30 दिन उसले किन बस्यो, ट्रान्जिट ट्राभलले गर्दाखेरि बस्यो. त्यही भएर मैले उसलाई ट्रान्जिट ट्राभल कन्सिडर गर्न मिलेन र मैले उसलाई रेसिडेन्ट मान्न मिलेन. अब थर्ड कन्डिसन हेर्नु है त, इफ सच पर्सन इज इम्प्लोइड बाई गभर्मेन्ट अफ नेपाल एन्ड डिपुटेड टु अ फरेन कन्ट्री. यदि कुनै व्यक्ति चाहिँ नेपाल गभर्मेन्टले रोजगारीमा राखेको छ र कामको सिलसिलामा उसलाई नेपाल बाहिर खटाएको छ भने त्यो व्यक्तिलाई मैले रेसिडेन्ट मान्न मिलेन. त्यो व्यक्तिलाई मैले नन रेसिडेन्ट मान्न मिलेन. त्यो व्यक्तिलाई मैले के मान्न पर्यो, रेसिडेन्टै मान्न पर्यो. त्यो व्यक्तिलाई मैले रेसिडेन्टै मान्न पर्यो. हेर्नु है, a natural person if is an employee of government of Nepal and is posted outside Nepal in course of his employment shall be considered to be resident of Nepal even though he has not stayed in Nepal for that income year. मैले त्यो आर्थिक वर्षमा नेपालभित्र नबसे तापनि मलाई नेपाल गभर्मेन्टले बाहिर कुनै विदेशमा खटाएको छ कामकै सिलसिलामा अथवा रोजगारीकै सिलसिलामा भने म नेपालमा नबसे तापनि मलाई नेपालकै बासिन्दा भनेर अथवा रेसिडेन्ट भनेर मानिन्छ. हेर्नु है त, इक्जाम्पलको लागि एम्बेसडर्स अफ नेपाल इन्क्लुडिङ फरेन कन्ट्री. नेपालको
विदेशको लागि नेपाली राजदूत कुनै भारत, इन्डिया अथवा चाइना, मलेसियाको लागि नेपाली राजदूत जुन नेपाल गभर्मेन्टले खटाउँछ उसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि नेपालकै बासिन्दा भन्छु, जबकि उसले नेपालमा बसेको पनि छैन। यो चाहिँ एउटा स्पेशल कन्डिसन भयो। मैले नेपालमा नबसे तापनि म चाहिँ रेसिडेन्ट हुने भएँ भन्ने केसमा। अब हामीले तिनटै कन्डिसन सक्यौँ। प्राकृतिक व्यक्तिको केसमा फर्स्टमा चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि ह्याबिचुअल अर प्रिन्सिपल प्लेस अथवा नर्मल प्लेस अफ एबोर्ड चाहिँ नेपालमा हुनुपर्दो रहेछ। ह्याबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड भन्नलाई चाहिँ मैले मेजर इकोनोमिक एक्टिभिटी नेपालमा गरेको छु भने चाहिँ मैले नेपालमा रेसिडेन्ट भनेर कन्सिडर गर्न पाउने मिल्ने रहेछु होइन। सेकेन्डमा चाहिँ के छ भन्दाखेरि मैले गएको कन्टिन्युस 365 दिनमध्ये 183 दिन अथवा धेरै चाहिँ नेपालमा बिताएको रहेछु भने चाहिँ मैले आफूलाई के भन्नु पर्यो, रेसिडेन्ट भनेर भन्नु पर्यो। यो भित्र थुप्रै कन्डिसन छ। कन्डिसनमा चाहिँ के हो भन्दाखेरि म 183औं दिनदेखि नै आफूलाई रेसिडेन्ट भनेर कन्सिडर गर्न मिल्छ। ट्रान्जिट ट्राभललाई मैले पिरियड अफ स्टे भन्न मिल्दैन। मेरो डेट अफ इन्ट्री र डेट अफ डिपार्चरलाई नेपालकै स्टे पिरियड अफ स्टे भनेर काउन्ट गर्न मिल्यो। मैले एकमुष्ट जरुरी छैन कि कन्टिन्युसली नै नेपालमा बसौँ। म टुक्रा टुक्रा गरेर पनि नेपालमा बसेँ भने पनि 183 दिन पुऱ्याएँ भने मलाई रेसिडेन्ट भन्न मिल्छ। त्यसै गरी नेपालमा बसेको भन्नलाई पोलिटिकल बाउन्ड्री अफ नेपालमा बसे पुग्छ। र लास्टको कन्डिसन के छ भन्दाखेरि मलाई नेपाल गभर्मेन्टले रोजगारीको लागि खटाएको छ विदेशमा भने मैले भले नेपालमा त्यो आर्थिक वर्षमा बसेको छैन, मलाई चाहिँ रेसिडेन्टै मानिन्छ। अब हेर्नु है त, DTAA इफेक्ट अफ DTAA डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट इन रेसिडेन्सियल स्ट्याटस हेर्नु है। अब सिम्पल के हुन्छ भन्दाखेरि म कुनै एउटा कन्ट्रीमा रेसिडेन्ट छु भने र मेरो बिजनेस कस्तो छ अथवा मेरो मुभमेन्ट कस्तो छ भन्दाखेरि मलाई कुनै बेला कुन देश बस्नुपर्छ, मलाई कुनै बेला अर्को देश बस्नुपर्छ भने मैले के गर्न सक्छु भन्दाखेरि मैले नेपालमा पनि आफूलाई रेसिडेन्ट मान्न सक्छु अथवा मैले रेसिडेन्टको कन्डिसन नेपालमा पनि फुलफिल गर्न सक्छु। त्यसै गरी मैले रेसिडेन्टको कन्डिसन अर्को देशमा पनि फुलफिल गर्न सक्छु। यदि त्यस्तो हो भने मलाई के हुन्छ भन्दाखेरि मलाई एउटै इन्कममा दुईतिर ट्याक्स लाग्न सक्छ। यदि म दुईतिरको रेसिडेन्ट भयो भने अघि हामीले भन्यौँ नि रेसिडेन्टलाई चाहिँ ग्लोबल इन्कममा ट्याक्स लाग्छ। यदि मलाई ग्लोबल इन्कममा ट्याक्स लाग्न थाल्यो भने म दुईतिरको म रेगुलर मुभमेन्ट भएर मेरो दुईटा कन्ट्रीमा भने मलाई सेम इन्कममा दुईतिर ट्याक्स लाग्न सक्छ। त्यसै गरी के हुन्छ भने यो कुरालाई चाहिँ एभोइड गर्नलाई चाहिँ थुप्रो कन्ट्रीहरूले चाहिँ आफूमा एग्रिमेन्ट इन्टर गरे हुन्छ ताकि उसको सिटिजन अथवा रेसिडेन्टलाई चाहिँ धेरै ट्याक्सको बर्डन नपरोस्। त्यो एग्रिमेन्टलाई चाहिँ मैले के भन्छु भन्दाखेरि डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट, दुईतिर लाग्ने ट्याक्सलाई चाहिँ मैले एभोइड गर्ने एग्रिमेन्ट। जस्तै म भुटानमा नि बस्छु, म नेपालमा पनि बस्छु। मानौ भुटानमा चाहिँ मैले 50 दिनभन्दा माथि बसेँ भने मलाई रेसिडेन्ट मानिने रहेछ। नेपालमा के छ मैले 183 दिन अथवा त्योभन्दा धेरै बसेँ भने नेपालमा रेसिडेन्ट मानिन्छ। मैले नेपालमा 183 दिनभन्दा धेरै पनि बसेँ। त्यसै गरी मैले भुटानमा 50 दिनभन्दा धेरै पनि बसेँ। अब हेर्नु, म भुटानको लागि पनि रेसिडेन्ट भएँ, नेपालको लागि पनि रेसिडेन्ट भएँ। अब रेसिडेन्टको केसमा म्याक्सिमम केसमा के हुन्छ भन्दाखेरि मलाई ग्लोबल इन्कममा ट्याक्स लाग्छ भने मैले ग्लोबल विश्वभरि कमाएको इन्कममा मैले नेपालमा पनि ट्याक्स तिर्न पर्यो, भुटानमा पनि ट्याक्स तिर्न पर्यो। यसले गर्दाखेरि मलाई के भयो भन्दाखेरि डबल ट्याक्स भार पर्ने। अब मैले यो हटाउनलाई के गर्नु पर्यो भन्दाखेरि हरेक सरकारले सर्टेन अमाउन्ट अफ सरकारले नेपालले 11वटा कन्ट्रीसँग चाहिँ डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट इन्टर गरेको छ। भुटानसँग त गरेको छैन होइन। अब यदि भुटानसँग नेपालले डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट इन्टर गर्यो भने मैले नेपालमा ट्याक्स तिरेँ भने मैले भुटानमा ट्याक्स तिर्न परेन, अथवा मैले नेपालमा ट्याक्स तिरेँ भने मैले फेरि भुटानमा ट्याक्स तिर्न परेन। यसले गर्दाखेरि के भयो भन्दाखेरि मैले दुईतिरै कन्ट्रीमा इकोनोमिक एक्टिभिटी चाहिँ क्रिएट गर्न सकेँ। तर मैले एउटा कन्ट्रीमा तिरेको ट्याक्स मैले अर्को कन्ट्रीमा रिफन्ड पनि पाउन सक्छु अथवा मैले एउटा कन्ट्रीमा ट्याक्स तिरिसकेपछि अर्को कन्ट्रीमा फेरि मैले दोहोऱ्याएर ट्याक्स तिर्न परेन। त्यही एग्रिमेन्टलाई चाहिँ मैले के भन्छु भन्दाखेरि डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट। अहिले नेपालको केसमा नेपालले 11वटा कन्ट्रीसँग डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट इन्टर गरिसक्यो, जसमध्ये लेटेस्ट इन्टर गरेको भनेको बङ्गलादेश हो। अब रेसिडेन्सियल स्ट्याटसलाई डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्टले कसरी फरक पार्यो भन्दाखेरि सिम्पल, म कुनै एउटा देशको रेसिडेन्ट भएँ भने अर्को देशको रेसिडेन्ट पनि हुन सक्छु र मैले एउटा देशमा तिरेको ट्याक्स मैले अर्को देशमा आइदर क्रेडिट पाउँछु अथवा मैले रिफन्ड पाउँछु अथवा मैले त्यो कन्ट्रीमा ट्याक्सै तिर्न पर्दैन।
बुझ्नुभयो? सिम्पल डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्ट चाहिँ एउटा देशले अर्को देशसँग गर्छ, जसले गर्दाखेरि उसलाई चाहिँ एउटा देशमा तिरेको ट्याक्स अर्को देशमा फेरि दोहोऱ्याएर ट्याक्स लायबिलिटी इन्कर नहोस्, अथवा उसलाई ट्याक्स लायबिलिटी इन्कर भए पनि अर्को कन्ट्रीमा तिरेको त्यही इन्कममा ट्याक्स चाहिँ मैले के पाऊँ, रिफन्ड पाऊँ अथवा क्रेडिट अथवा मिलान गर्न पाऊँ भन्ने बेनिफिट चाहिँ मलाई डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्टले दिन्छ। अब यो कुरामा हामीले डिटेल डिस्कसन चाहिँ डिटिडब्ल्यूकै च्याप्टरमा गर्छौँ होइन। रेसिडेन्सियल स्ट्याटसमा चाहिँ उसले सिम्पल फरक पार्ने भनेको अहिले भर्खर मैले भनेकै कुरा हो। त्यही भएर यसलाई डिटेल डिस्कसन चाहिँ हामीले त्यो च्याप्टरमा गरौँ है। अरू चाहिँ मैले यो डिस्कसन चाहिँ यसमै लेखेको छु, यो तपाईँले नोटमा चाहिँ हेर्नु होला। इलिस्ट्रेसन हेर्नु है त, यो चाहिँ आइक्यानको बाटै मैले निकालेको हो होइन। यो इलिस्ट्रेसन चाहिँ आइक्यानले नै सजेस्ट गरे हो। हेर्नु है, कृष्ण ढकाल हेज अ बिजनेस इन USA but he usually visits Kathmandu to manage his business here. A manager runs the business at Kathmandu. Dhakal visited Nepal in 1999 and after that he has frequently visited Nepal and the record of his presence is as follows. उसले नेपाल चाहिँ पहिलोचोटि 1999 मा भिजिट गर्यो, त्यस पछाडि चाहिँ ऊ रेगुलरै भिजिट गरिरहेछ, तर ऊ बस्ने चाहिँ कहाँ हो, USA मा हो, उसको बिजनेस USA मै छ, तर नेपाल ऊ रेगुलरली बिजनेस म्यानेज गर्नलाई आइरहेको हुन्छ। हेर्नु है, जनवरी 20, 2004 देखि उसले धेरैचोटि नेपाल आवत जावत गरेर अगस्त 25, 2005 सम्म यो दिनमा चाहिँ नेपाल आयो। अब मोर इन्फर्मेसन हेर्नु है त। इन्कम इयर 60-61 एन्ड्स अन जुलाई 15, 2004। जुलाई 15, 2004 मा चाहिँ इन्कम इयर 2060-61 एन्ड हुँदो रहेछ। अब भनेपछि म 2060-61 मा नेपालमा कति दिन बसेँ हेर्नु त। जुलाई 15, 2004 सम्म कति बसेँ, जुलाई 15, 2004 भनिसकेपछि हेर्नु है, सुरुमा म जनवरी 20 देखि मार्च 15 सम्म 56 दिन बसेँ, बुझ्नुभयो, 56 दिन बसेँ। त्यसपछि जुन 20 देखि जुलाई 5 सम्म म 15 दिन बसेँ। त्यस पछाडि म सिधै सेप्टेम्बरमा आएँ। भनेपछि मैले जुलाई 15 सम्म त यति दुईचोटि त बसेँ नि। जुलाई 5 सम्म कतिचोटि बसेँ, 56 + 15 गरेर कतिचोटि बसेँ, म 71 डेज बसेँ। अब यहाँ हेर्नु है, for income at 60-61 his presence in Nepal was only for 71 days out of the consecutive 365 days ending on July 5, 2004. So he is non-resident for the income. किनभने मैले 183 दिन भन्दा कम बसेँ गएको 60-61 आर्थिक वर्षमा, त्यही भएर मलाई 60-61 मा मलाई के भन्ने भयो, नन रेसिडेन्ट भन्ने भयो। अब हेर्नु त 61-62 मा 61-62 चाहिँ कहिले एन्ड हुँदो रहेछ, जुलाई 16, 2005। हेर्नु 2005 सेप्टेम्बर 1, 2004, किनभने जुलाई 15 मा 2004 एन्ड भयो भनेपछि जुलाई 16 देखि के लाग्यो, 2000, जुलाई 16 देखि के लाग्यो, 2005 लाग्यो। जुलाई 16 देखि चाहिँ 2061-62 लाग्यो है। भनेपछि जुलाई भन्दा सेप्टेम्बर त जुलाई पछाडि नै आयो, भनेपछि सेप्टेम्बरदेखि अक्टोबर 2004 20 डेजसम्म चाहिँ 50 दिन म बसेछु। त्यस पछाडि डिसेम्बर 1, 2004 देखि फेब्रुअरी 2005 सम्म म 63 डेज बसेछु। मार्च 25 देखि अप्रिल 14 सम्म म 20 डेज बसेछु। त्यसै गरी जुलाई 1 देखि अगस्त 25 सम्म म कति दिन बसेछु, 56 दिन बसेछु। तर मेरो आर्थिक वर्ष त जुलाई 16 मा एन्ड हुन्छ। 61-62 को आर्थिक वर्ष त मेरो जुलाई 16 मा एन्ड हुन्छ। भनेपछि मैले जुलाईको त कति, जुलाईदेखि अगस्तसम्म बस्यो, तर मैले 16 दिन जुलाई 16 सम्मको मात्रै काउन्ट गर्न पर्यो। भनेपछि जुलाई 1 देखि जुलाई 16 सम्म कति दिन भयो, 16 दिन मात्रै काउन्ट गर्न पर्ने भयो। मैले गएको 40 दिनलाई त मैले नेक्स्ट आर्थिक वर्षमा काउन्ट गर्न पर्ने भयो। भनेपछि यो 56 दिन मध्ये मैले 16 दिन मात्रै काउन्ट गर्न मिल्यो। भनेपछि 50 + 63 भनेको कति भयो, 103, 103 + 20 भनेको कति, 103 + 20 भनेको 123, 123 + 16 भनेको 148। बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो। 50 + 63 गरेर म 103 दिन त यहीँ बसिहालेँ, 103 दिन + 20 गरेर 123 दिन बसिहालेँ, 123 दिन र जुलाई 16 गरेर म जम्मा 16 दिन यहाँ बसेँ। भनेपछि 50 + 63 + 20 + 16 गरेर 149 डेज चाहिँ म के गरेँ, नेपालमा बसेँ। बुझ्नुभयो। जब मलाई कन्डिसनमा के लेखा छ भन्दाखेरि मैले गएको कन्टिन्युस 365 दिनमा 183 दिन अथवा धेरै बसेको मात्रै मलाई के मानिन्छ, रेसिडेन्ट मानिन्छ। तर यो केसमा मैले 149 डेज मात्रै काउन्ट बसेँ, जसले गर्दाखेरि मलाई के मानिने भयो, मलाई आर्थिक वर्ष 61-62 मा पनि नन रेसिडेन्टै मानिने भयो। त्यसै गरी हेर्नु है, अब यहाँ मैले के गरेको छु भन्दाखेरि यो जनवरी 20 डेलाई पनि जोडेको छु र मार्च 15 डेलाई पनि जोडेको छु। भनेपछि मैले नेपाल आएको दिनलाई पनि जोडेको छु र नेपाल गएको दिनलाई पनि जोडेको छु। यो किन भन्दाखेरि अघि हामीले पढ्यौँ, डेट अफ इन्ट्री एन्ड डेट अफ डिपार्चर इन्टु नेपाल shall be
काउन्टेड एज अ पिरियड अफ स्टे इन नेपाल। मैले यसमा पनि दुईटा दिनलाई जोडे, यसमा पनि दुईटा दिनलाई जोडे, यसमा पनि दुईटा दिनलाई जोडे र यसमा यो दुईटामा पनि दुईटा दिनलाई जोडे, किनभने मैले डेट अफ एन्ट्री इन्टु नेपाल एन्ड डेट अफ डिपार्चर फ्रम नेपाल शैल बी काउन्टेड एज पिरियड अफ स्टे इन नेपाल। मैले यो कुरालाई यसमा खोलिदिएको छु। अब डिटर्मिनेसन अफ रेसिडेन्सियल स्ट्याटस अफ एन्टिटी। अहिलेसम्म हामीले डिटर्मिनेसन अफ रेसिडेन्सियल स्ट्याटस अफ नेचुरल पर्सन डिस्कस गऱ्यौँ। अब चाहिँ हामीले डिटर्मिनेसन अफ रेसिडेन्सियल स्ट्याटस अफ एन्टिटी भनेर डिस्कस गर्छौँ। एन्टिटी भनेको के हो भन्दाखेरि आर्टिफिसियल पर्सन, ब्रोड सेन्समा यसलाई आर्टिफिसियल पर्सन भनिन्छ। एन्टिटीभित्र के पर्छ भन्दाखेरि एउटा पार्टनरसिप पर्छ। पार्टनरसिप फर्म इज अलवेज अ रेसिडेन्ट अफ नेपाल। नेपालको केसमा पार्टनरसिप फर्मलाई जहिले पनि रेसिडेन्टै भनेर भनिन्छ। अब कम्पनीको केसमा upon satisfaction of any of the below mentioned condition a company is said to be resident of Nepal. कम्पनीलाई चाहिँ दुईटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई गर्यो भने पनि रेसिडेन्ट भनेर भनिन्छ। फर्स्टमा के कन्डिसन छ भने अ कम्पनी इज इन्कर्पोरेटेड इन नेपाल अन्डर एनी अफ द प्रिभेलिङ ल इन नेपाल। नेपालमा कुनै पनि कम्पनी नेपालको कानुन अनुसार इन्कर्पोरेट भएको छ भने त्यो कम्पनीलाई मैले के भन्छु, नेपालको बासिन्दा कम्पनी भनेर भन्छु। सेकेन्ड कन्डिसन के छ भन्दाखेरि द कम्पनी हेज इट्स म्यानेजमेन्ट इफेक्टिभ इन नेपाल ड्युरिङ द इन्कम इयर। कम्पनीको म्यानेजमेन्ट चाहिँ इफेक्टिभली नेपालमै बसेर फङ्सन गरिरहेछ भने त्यो कम्पनीलाई पनि मैले के भन्छु, रेसिडेन्ट भन्छु। अब इफेक्टिभ म्यानेजमेन्टको केसमा चाहिँ द म्यानेजमेन्ट एन्ड कन्ट्रोल इज युजली सिचुएटेड एट द प्लेस वेयर हेड द सिट एन्ड द डिरेक्टिङ पावर आर सिचुएटेड। It refers to the head and brain which directs the affairs of the policy, finance, disposal of profit and vital things concerning the management of the unit. म्यानेजमेन्ट र कन्ट्रोल चाहिँ त्यो ठाउँमा बसेको भनेर मानिन्छ जुनमा चाहिँ हेड, डिसिजन मेकिङ अथोरिटी र डाइरेक्टिङ पावर एक्सर्साइज गर्ने मान्छे चाहिँ बसिरहेछ। यदि हेड, सिट र डिरेक्टिङ पावर चाहिँ नेपालमा बसिरहेछ भने त्यो कम्पनीको इफेक्टिभ म्यानेजमेन्ट चाहिँ नेपालमा छ भनेको चाहिँ मानिन्छ। ट्रस्ट, ट्रस्टलाई चाहिँ अपन सेटिस्फ्याक्सन अफ एनी अफ द बिलो मेन्सन कन्डिसन अ ट्रस्ट इज सेड टु बी रेसिडेन्ट अफ नेपाल। इफ अ ट्रस्ट इज इस्टाब्लिस इन नेपाल, यदि ट्रस्ट चाहिँ नेपालमा इस्टाब्लिस भएको छ भने त्यो ट्रस्टलाई मैले रेसिडेन्ट भन्ने भएँ। त्यसै गरी ट्रस्टी अफ द ट्रस्ट इज अ रेसिडेन्ट अफ नेपाल ड्युरिङ द इयर। यदि त्यो ट्रस्टको ट्रस्टी चाहिँ नेपालको बासिन्दा रेसिडेन्ट हो भने मैले त्यो ट्रस्टलाई पनि के भन्छु, रेसिडेन्टै भनेर भन्छु। फर्दर a person or a group of person of whom one of them is resident in Nepal for the income year controls the trust directly or indirectly through one or more interposed entity. यदि कुनै व्यक्ति जो चाहिँ यदि कुनै व्यक्ति अथवा ग्रुपबाट कुनै एउटा व्यक्ति जो चाहिँ नेपालको रेसिडेन्ट हो त्यसले यदि ट्रस्टलाई कन्ट्रोल गरिरहेछ भने त्यो ट्रस्ट पनि के हो, नेपालको लागि रेसिडेन्ट हो। यदि कुनै व्यक्ति जो चाहिँ नेपालको रेसिडेन्ट हो अथवा ग्रुपबाट कुनै एउटा व्यक्ति जो चाहिँ नेपालको लागि रेसिडेन्ट हो जो चाहिँ ट्रस्टको डाइरेक्टली अथवा इन्डाइरेक्टली कन्ट्रोलिङ पावर एक्सर्साइज गर्ने व्यक्ति हो भने त्यो व्यक्ति यदि नेपालको लागि रेसिडेन्ट हो भने ट्रस्ट पनि अटोमेटिकली के हो, रेसिडेन्ट हो। फर्स्टमा यदि ट्रस्ट चाहिँ नेपालमा इस्टाब्लिस भएको छ भने ट्रस्ट रेसिडेन्ट हो। यदि नेपालको रेसिडेन्ट ट्रस्टीले ट्रस्टलाई चलाइरहेछ भने ट्रस्ट पनि रेसिडेन्ट हो। त्यसै गरी कुनै एउटा व्यक्ति अथवा व्यक्तिको समूहबाट एउटा व्यक्ति जो चाहिँ नेपालको लागि के हो, रेसिडेन्ट हो, उसले चाहिँ ट्रस्टलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली कन्ट्रोल गरिरहेछ थ्रु इन्टरपोज इन्टिटी अथवा आफूले डाइरेक्टली अथवा अर थ्रु इन्टरपोज इन्टिटीले ट्रस्टलाई कन्ट्रोल गरिरहेछ भने त्यति बेला पनि ट्रस्टलाई के भनिन्छ, रेसिडेन्टै भनिन्छ। अब entity of foreign government, foreign state government or local body of foreign government upon satisfaction of any of the below mentioned conditions such entity is said to be resident of Nepal. Foreign government को entity अथवा foreign government को entity, state government अथवा foreign government को local body लाई चाहिँ कति बेला चाहिँ रेसिडेन्ट भनिन्छ भने यदि त्यो एन्टिटी चाहिँ नेपालमा इन्कर्पोरेटेड एज पर द ल इन फोर्स इन नेपाल हो भने चाहिँ त्यति बेला उसलाई रेसिडेन्ट भनिन्छ। त्यसै गरी इफ द म्यानेजमेन्ट इज इफेक्टिभ इन नेपाल ड्युरिङ द इन्कम, जसरी कम्पनीमा भनेको थियौँ यदि उसको म्यानेजमेन्ट चाहिँ इफेक्टिभली नेपालमा सिचुएटेड भएको छ भने पनि उसलाई रेसिडेन्ट भनेर भन्न मिल्यो। हाउएभर द इन्कम ट्याक्स एक्ट हेज नट डिस्क्राइब द वे फर म्यानेजमेन्ट टु बी इफेक्टिभ इन नेपाल। यो केसमा चाहिँ म्यानेजमेन्ट कसरी इफेक्टिभ हुन्छ भनेर इन्कम ट्याक्स एक्टले भनेको छैन। अब हेर्नु त लास्टमा चाहिँ गभर्नमेन्ट अफ नेपाल, province government, rural municipalities or district coordination committee, any entity or organization established under treaty and foreign permanent establishment लाई चाहिँ मैले जहिले पनि के भन्छु, रेसिडेन्ट अफ नेपाल भन्छु। नेपालको सरकार, प्रदेश सरकार, म्युनिसिपालिटी, VDC, rural municipality, district development committee or any other entity established under treaty and foreign permanent establishment लाई चाहिँ म जहिले पनि के भन्छु, नेपालको लागि बासिन्दा नै भन्छु। हेर्नु त फर्स्टमा
सुरुमा अघि हामीले नेचुरल पर्सन पढ्यौँ, नेचुरल पर्सन पछाडि एन्टिटी पढ्यौँ। एन्टिटीभित्र पार्टनरसिप चाहिँ जहिले पनि नेपालको लागि रेसिडेन्ट हुन्छ। कम्पनीको केसमा चाहिँ यदि कम्पनीले दुईटा कन्डिसन सेटिस्फाई गरे पनि उसलाई रेसिडेन्ट भन्न मिल्छ। दुईटा कन्डिसन के हो भन्दाखेरि यदि ऊ कम्पनी चाहिँ नेपालको कानुन अनुसार इन्कर्पोरेट भएको छ, सेकेन्डमा चाहिँ कम्पनीको प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट इफेक्टिभ चाहिँ नेपाल हो भने चाहिँ उसलाई रेसिडेन्ट भन्न मिल्छ। ट्रस्टको केसमा यदि ट्रस्ट चाहिँ नेपालमा इस्टाब्लिस भएको छ, ट्रस्टको ट्रस्टी चाहिँ नेपालको लागि रेसिडेन्ट हो र ट्रस्ट चाहिँ त्यो व्यक्ति अथवा ग्रुपबाट त्यो एउटा व्यक्ति जो चाहिँ नेपालको लागि रेसिडेन्ट हो त्यसले चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली ट्रस्टलाई कन्ट्रोल गरिरहेछ, आइदर डाइरेक्टली अर इन्डाइरेक्टली थ्रु इन्टरपोज इन्टिटीबाट हो भने चाहिँ त्यति बेला पनि ट्रस्टलाई के भनिन्छ, रेसिडेन्ट भनिन्छ। इन्टिटी अफ फरेन गभर्मेन्ट अथवा स्टेट गभर्मेन्ट अथवा लोकल फरेन गभर्मेन्टलाई चाहिँ के भनिन्छ भने रेसिडेन्ट तब भनिन्छ यदि त्यो इन्टिटी चाहिँ नेपालको कानुन अनुसार इन्कर्पोरेट भएको छ भने उसलाई रेसिडेन्ट भनिन्छ। त्यसै गरी यदि उसको म्यानेजमेन्ट इफेक्टिभ चाहिँ गएको आर्थिक वर्षमा नेपालमा छ भने त्यति बेला पनि उसलाई रेसिडेन्ट भनिन्छ। त्यसै गरी गभर्मेन्ट अफ नेपाल सरकार, प्रदेश सरकार, रुरल गभर्मेन्ट, भिडिसी, म्युनिसिपालिटी अथवा फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई चाहिँ मैले जहिले पनि नेपालको रेसिडेन्टै भनेर माने हुन्छु। यहाँसम्म हजुरहरूले बुझ्नुभयो होला। अब लास्टमा चाहिँ मैले सर्टेन एमाउन्ट अफ इलिस्ट्रेसनहरू राखेको छु। यो चाहिँ तपाईँले आफै सोल्युसन गर्नु होला। यो चाहिँ आइक्यानको आरटिपी क्याप 2 क्याप 3 को पास्ट इयर क्वेसनहरूबाट मैले उहालेको छु होइन। अनि यो चाहिँ हजुरले एकचोटि सल्भ गरेर केही प्रब्लम आयो भने चाहिँ हजुरले मलाई इमेल गरिदिनु होला, म यो चाहिँ हजुरलाई रिपोर्ट ब्याक गरिदिन्छु। ल अहिलेसम्म हामीले पढेको मध्ये हजुरलाई के कन्फ्युजन छ भने मलाई इमेलबाट हजुरहरूले सोध्नु होला। म यस्तै इन्फर्मेटिभ भिडियो चाहिँ अब नेक्स्ट कमिङ डेजहरूमा पनि अपलोड गरिरहेको हुन्छु। आई होप दिस भिडियो इज भेरी मच हेल्पफुल टु यु। के प्रब्लमहरू छ भने हजुरले मलाई सोध्न पनि सक्नुहुन्छ। मेरो इमेल आइडी आई लिभ इट टु इन द डिस्क्रिप्सन सेक्सन होइन। तपाईँले यो मेटेरियल चाहियो भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो इमेल आइडी दिनु होला, म त्यो इमेल आइडीमा हजुरलाई यो मेटेरियल पठाइदिन्छु। र आई होप दिस भिडियो वाज भेरी मच हेल्पफुल टु यु होइन। मैले सानो इफोर्ट लिएको टु मेक दिस भिडियो भेरी इन्फर्मेटिभ र देयर इज अलवेज अ चान्स अफ इम्प्रुभमेन्ट। सो यदि केही करेक्सनहरूको लागि मेजर्सहरू रेकमेन्ड गर्न चाहनुहुन्छ नि भेरी ओपन टु द सजेसन्स। ठिक छ, टाइम दिनुभयो। आई होप दिस भिडियो वाज भेरी मच हेल्पफुल टु यु गाइज with a promise to come up with the next videos. I'm closing this video. Thank you. यो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद है। ल आजको लागि चाहिँ यति नै। Thank you for watching. Bye bye.